आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल जानकारी रिपोर्टहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकहरू, आजको बिज टकमा नेपालको वित्तीय क्षेत्रका बारेमा कुराकानी हुनेछ। दर्शकहरू, नेपालको वित्तीय क्षेत्र निरन्तर रूपमा विस्तार हुँदै गइरहेको छ। देशको कुल गृहस्थ उत्पादनलाई बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेपले उछिनेको छ। अहिले बैंकमा वित्तीय संस्थाहरूमा निक्षेप पनि बढेको छ, कर्जा प्रवाह पनि बढेको छ र यसलाई विज्ञहरूले विभिन्न दृष्टिकोणले व्याख्या गरिराख्नु भएको छ। आजको बिज टकमा हामी नेपालको वित्तीय कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापा आज हामीसँग हुनुहुन्छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ पूर्व ब्याङ्कर वित्तीय विश्लेषक अनलराज भट्टराई। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। थापाजीको कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। नमस्ते भट्टराईजीको कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते। अब थापाजीबाट कुराकानी सुरु गरौँ। थापाजी, अहिले नेपालको वित्तीय अवस्था सरसरी हेर्दा देशको वित्तीय स्वास्थ्य राम्रै देखिन्छ होइन? के भन्नुहुन्छ? अब नेपालको वित्तीय क्षेत्रको अवस्था के छ भन्ने कुराहरू गर्दा सबभन्दा पहिले हामीले चाहिँ यो ब्याङ्कहरूको चाहिँ पुँजीको अवस्था के छ, तरलताको अवस्था के छ, नाफाको अवस्था के छ र खराब कर्जाको अवस्था के छ, यी चाहिँ 4-5वटा सूचकको आधारमा नेपालको वित्तीय क्षेत्र खास गरी वाणिज्य ब्याङ्कहरूको वित्तीय स्वास्थ्यको बारे हामी चाहिँ आकलन गर्न सक्छौँ। र राष्ट्र ब्याङ्कले केही वर्ष अगाडि जुन चुक्ता पुँजी वृद्धि गर्ने निर्णय लियो, 4 गुणा चुक्ता पुँजी वृद्धि जुन हो यो 2072 सालतिर, त्यसको परिणामस्वरूप अहिले यो कोभिडको महामारीमा पनि वाणिज्य ब्याङ्कहरूसँग, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पुँजीको अभाव, यो सल्भेन्सी इस्यु भनिन्छ नि, त्यो सल्भेन्सी इस्यु रहेको चाहिँ छैन। र क्यापिटल बफर्स, यो चाहिँ यो रेगुलेटरी क्यापिटल पुँजी प्राप्तता अनुपात अहिले चाहिँ राम्रै रहेको चाहिँ छ। अब कोभिडको कारणले र राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्था, यो चाहिँ कर्जा औषधि, रिस्केड्युलिङ, पुनर्संरचना आदि परिणामस्वरूप पहिलेका वर्षहरूको तुलनामा खराब कर्जाको अनुपात अलिकति बढे तापनि अब यो स्थिति चाहिँ सन्तोषजनक स्थितिमा रहेको, जोखिम बढेको जस्तो देखिँदैन। हजुर भट्टराईजी, एउटा जस्तो अहिले ब्याङ्कमा निक्षेप तथा कर्जाको प्रवाह निकै उच्च देखिन्छ। अब गत पुष महिनामा पनि यो निकै उच्च रह्यो र माघ महिनामा केही पुषको दाँजोमा केही घटे तापनि निक्षेप पनि बढेकै देखिन्छ, कर्जा प्रवाह पनि निरन्तर बढेकै देखिन्छ। अलि पुषमा अलि निकै नै वृद्धि भयो। यो कस्तो हो भट्टराईजी? समग्रमा हेर्नु हुँदाखेरि गत फागुनदेखि करिब 3-4 महिनाको लकडाउन पिरियडमा कर्जा यति नै न्यून प्रवाह नै नभएको अवस्था र एक किसिमले स्थिर रहेको अवस्थामा अहिलेको समयमा कर्जा वृद्धि हुनु, त्यसलाई चाहिँ यसो हिसाबले स्वाभाविक रूपमै लिन सकिन्छ। अघिल्लो वर्षको दाँजोमा 12 महिनाको दाँजोमा हेऱ्यो भने कर्जा वृद्धि दर जुन किसिमको छ लास्ट इयरको भन्दा बढी अत्याधिक वृद्धि भएको जस्तो देखिँदैन। हुन त अहिलेको पिरियडमा यो लकडाउन खुल्यो, लकडाउन खोलिसकेपछि अलिकति व्यापार व्यवसाय पनि भनौँ न, जुन बेलामा लकडाउन हुँदाखेरि 4% को अवस्थामा इकोनोमी चलायमान भएको अहिले करिब 60-70% को हाराहारीमा इकोनोमी चलायमान हुन गयो। र यो बेलामा व्यापार व्यवसायलाई पनि कस्तो थियो भने कतिपय समय कर्जा यो क्यास सर्कुलेसनमै नभइरहेको, क्यास नै प्रब्लम भएको बेलामा कर्जाको माग हुनु पनि एकदमै जायज देखिन्छ। त्यो माग भएको धेरै त्यसलाई चाहिँ अन्यथा रूपमा लिन सकिँदैन। तर के रहन्छ भनेदेखि यसरी कर्जाको उपयोग केमा भइरहेको छ, त्यसको उपयोगले चाहिने ब्याङ्कको लोनको ब्याज तिर्नलाई उपयोग भएको छ अथवा प्रोडक्टिभिटी इन्हान्समेन्टलाई भएको छ अथवा के चिजले उपयोग भएको छ भन्ने कुरा चाहिँ त्यसमा रहन्छ। यो वर्ष कर्जाको स्थिति हेर्दाखेरि जुन अहिले यो असार मसान्तदेखि
आजसम्मको अवस्था हेऱ्यो भने करिब 400 अरब रुपियाँ कर्जा बढेको छ र विगतका 2-3 महिनामा कर्जा बढ्ने क्रम चाहिँ निकै बढेको देखिन्छ। त्यो हिसाबले निक्षेपको वृद्धि चाहिँ भएको छैन, करिब 322 अरब जतिको निक्षेप वृद्धि भएको छ। यसबाट के एउटा अनुमान गर्न सकिन्छ भने जुन अहिलेको बेलामा तरलताको सहजता थियो, तरलताको सहजता किन भयो त भन्दाखेरि अहिले हाम्रो इकोनोमिक एक्टिभिटी ज्यादै नै न्यून रहेको अवस्थामा हामीसँग फरेन करेन्सी रिजर्भ पनि 15-16 महिनालाई रहन गयो, हामीसँग इम्पोर्टै भएको थिएन, त्यसले गर्दा हाम्रो ब्यालेन्स अफ पेमेन्टदेखि सबै सकारात्मक रहन गयो। अबका आगामी दिनमा चाहिँ कसरी हुन्छ त्यसमा चाहिँ चुनौतीपूर्ण कुराहरू छ। र ब्याङ्क तथा वित्तीय संस्थाले अघि नरवार सरले भन्नुभएको जस्तै कतिपय सूचाङ्कहरू ब्याङ्क तथा वित्तीय संस्थाका जुन मापन गर्ने सूचाङ्कहरू चाहिँ अति नै सकारात्मक भएको हुनाले आजको डेटमा हात्तिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। तर अब चाहिँ यो तरलताको माग र आपूर्ति दुईटैमा चाहिँ एकदमै मागमा एकदमै कम हुँदै बढ्दै जाने र आपूर्ति कम हुँदै जाने एकैचोटि अवस्था सिर्जना भएको हुनाले यो लोअर इन्ट्रेस्ट रेट भन्छौँ नि, अहिले जुन हाम्रो तल्लो 1 डिजिटको इन्ट्रेस्ट रेटको जुन अवस्था बसिरहेको छ त्यो चाहिँ आगामी दिनमा हुन सक्ने सम्भावना कम रहन्छ। त्यसले यस्तो अवस्थामा कर्जामा बढ्दाखेरि यदि न्यून ब्याजमा कर्जा बढ्दा त्यसले ब्याज बढ्ने अवस्था आउँदाखेरि त्यसको रिपेमेन्ट कुराहरू चाहिँ इस्यु आउन सक्छ भन्ने एउटा त्रास छ भने हालको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाको अवस्थालाई र नेपालको समग्र वित्तीय क्षेत्रको अवस्थालाई सन्तोषजनक नै हिसाबले लिनुपर्ने लिनुपर्छ। हजुर थापाजी, एउटा जस्तो अहिले अब कर्जा प्रवाह हामीले उल्लेख गरौँ, भट्टराईज्यूले नि उल्लेख गर्नुभयो, कर्जा प्रवाह पछिल्ला दिनहरूमा निकै बढेको, खास गरी पुष महिनामा 1,43 अर्ब कर्जा प्रवाह भएको छ। अब यो कर्जा उत्पादनशील क्षेत्रमा गएको अवस्था हो भने यसले अर्थतन्त्रलाई दरिलो योगदान, उद्योग उत्पादनलाई योगदान पुर्याउन सक्छ। र यदि ब्याङ्ककै ऋणको ब्याज र सावा तिर्न प्रयोग गरिएको हो भने यसले अर्थतन्त्रमा फेरि नकारात्मक प्रभाव पार्ला, वित्तीय क्षेत्रमा यसको प्रभाव कस्तो पर्ला भन्ने प्रश्न देखिन्छ। सरसरी हेर्दा कस्तो देखिन्छ थापाजी? अब नेपालका उद्योगी व्यवसायहरू, नेपालको निजी क्षेत्र अहिले समस्यामा परेको, ऋण तिर्न पनि गाह्रो भएको भनेर उहाँहरूको भनाइ र यतातिर यो बढिरहेको कर्जा प्रवाहले यो अलिकति अनुत्पादक क्षेत्रमा गएको हो कि भन्ने अनुमान गर्न सकिन्छ थापाजी? अब यो कर्जा प्रवाहको स्थिति अलिकति मिश्रित प्रकृतिको देखिन्छ। एउटा कुरा के छ भने पछिल्लो समयमा आयात बढिराखेको चाहिँ छ, त्यसैले अन्तर्राष्ट्रिय व्यापार, आयात, फाइनेन्सिङमा चाहिँ ब्याङ्कको कर्जा बढेको देखिन्छ र यो मक्सिर र पुष बिचमै नै 100 अरब भन्दा बढी चाहिँ आयात भएको चाहिँ छ। अब 661 अरब चाहिँ पहिलो 6 महिनामा नेपालले आयात गरेको छ। अघिल्लो वर्षको तुलनामा अलिकति घटेको त छ, अब 5% त घटेको चाहिँ छ। र अघिल्ला महिनाहरू अब चैत पछिको अवस्थालाई चाहिँ सँग तुलना गर्दा आयात बढेको छ, त्यतातिर कर्जा गएको नम्बर 1। नम्बर 2, अब राष्ट्र ब्याङ्कले जुन नीतिगत व्यवस्था गर्यो, पुनर्कर्जाको व्यवस्था गर्यो, ऊर्जा, कृषि, साना तथा मझौला उद्योग आदि, पर्यटन आदि क्षेत्रमा जुन मौद्रिक नीतिमा व्यवस्था भयो, सीमाहरू चाहिँ बढाइए, अनिवार्य रूपमा लगानी गर्नुपर्ने अनुपातहरू बढाइए, त्यसको परिणाम स्वरूप पनि यो ऊर्जा क्षेत्रमा, कृषि क्षेत्रमा कर्जा बढेको, निर्माण क्षेत्रमा पनि कर्जा बढेको जस्तो देखिन्छ पछिल्लो समयमा। तेस्रो चाहिँ के देखिन्छ भने अब अहिले कोरोनाको समयमा अब लगानीकर्ताहरू कुन क्षेत्रमा लगानी, नयाँ लगानी के गर्ने अलि अलमलमा परे र उनीहरूले सेयर बजारमा लगानी बढाएको अवस्था पनि छ। अब यो बिचमा भनौँ न असारपछि पनि 17 अरब भन्दा बेसी चाहिँ थप चाहिँ सेयरको धितोमा चाहिँ कर्जा गएको र ब्याङ्कहरू स्वयं आफैले पनि सेयरमा लगानी गरेको अवस्था चाहिँ छ। त्यसैले अब राष्ट्र ब्याङ्कको यो चाहिँ पुनर्कर्जाको व्यवस्था, त्यसको अनुपात बढाउनु र नेपाल सरकारको चाहिँ ब्याज अनुदानवाला सहुलियतपूर्ण कर्जा र आयात र सेयरमा गएको कर्जा समेतले गर्दा पछिल्लो समयमा ब्याङ्कहरूको कर्जामा अलिकति
उछाल चाहिँ आएको देखिन्छ कोभिडको सन्दर्भमा अलि उछाल आएको मान्नुपर्ने हुन्छ। अब 100% यो उत्पादन क्षेत्रमा कर्जा प्रभाव भयो भन्ने कुरो पनि छैन। अब शेयर बजारमा गएको कर्जालाई के भन्नुहुन्छ आफ्नो विश्लेषण हुन सक्छ। यसले चाहिँ अलिकति सकारात्मक यसले चाहिँ सूचना सकारात्मक विकास भएको जस्तो पनि देखिन्छ। एउटा भन्छ नि ब्यारोमिटर शेयर बजारलाई पुँजी बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा पनि हेरिन्छ। र एक किसिमको चाहिँ अप्टिमिजम आशावादी चाहिँ प्रसारण चाहिँ शेयर गतिविधिले गरेको हुनाले र त्यसबाट चाहिँ लगानीकर्ताले जुन नाफा जुन फाइदा लिन्छन् त्यो त साना तथा मझौला उद्योग व्यवसाय स्थापनाको तर्फ पनि जान्छ। रोजगारीका अवसरहरू सृजना गर्ने एक किसिमको चाहिँ अर्थतन्त्रमा सकारात्मक माहौल सिर्जना काम गर्ने शेयरतर्फ गएको कर्जाले पनि गरेको हुनाले कोभिडको सन्दर्भमा जति यो चाहिँ कर्जा प्रवाहको स्थिति अहिले भएको छ यी जम्मैलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ। यसले आशावादी यो विचारलाई चाहिँ सञ्चार गरेको मल्जन पुर्याएको रूपमा हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर भट्टराईज्यू, एउटा जस्तो अब अहिले ब्याङ्कहरूको अब कोभिडका कारण नाफा घटेको देखिन्छ। अब जति वाणिज्य ब्याङ्कहरूले वास्लातहरू प्रकाशन गरिराखेका छन् नाफा त छ तर विगतको दाँजोमा अलिकति घटेको देखिन्छ। र सरकारले अहिले जुन ऋणमा ब्याज र सावा उठाउनमा पनि उद्योग व्यवसायीहरूलाई सहुलियत दिएको छ। कतिपय अवस्थामा आगामी आषाढसम्म ब्याजमा कडाई नगर्ने भनेर पनि राष्ट्र ब्याङ्कको निर्देशन देखिन्छ। यस हिसाबले ब्याङ्कको अहिले स्थिति राम्रै देखिए तापनि अब ब्याज र सावा अलिकति उठेन भने नउठ्ने खतरा र यसबाट ब्याङ्कको स्थितिमा प्रभाव पार्ने केही खतराका सङ्केतहरू देखिन्छ भट्टराईज्यू सरसरी हेर्दाखेरि? समग्रमा त के हेर्नु पर्यो भने पहिला नेपाल सरकारको नीति अन्तर्गत र नेपाल राष्ट्र ब्याङ्कको नीति अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाले एक किसिमले व्यापार व्यवसायलाई सञ्चालन हुन र त्यसलाई जागरुक बनाउनलाई धेरै ठुलो सहयोग चाहिँ गरेको देखिन्छ। यो बेलामा 2% चाहिने यो ब्याज स्वत घटाइदिएको अवस्था र 10% भुक्तानी भएको ब्याजमा 10% रिफन्ड गरेको अवस्थाले करिब करिब ब्याङ्किङ सेक्टरको 10 देखि 15 अरब रुपियाँ चाहिँ त्यो अनुदानमा गएको पनि देखिन्छ। जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले एउटा भनौँ न आफ्नो आम्दानी घटाइकन पनि त्यसले चाहिने एउटा सपोर्टको रूपमा गरेको चाहिँ देखिन्छ। त्यो एउटा सकारात्मक पक्ष हो ब्याङ्किङ सेक्टरको। भने अर्कोतर्फ के रहन्छ भने ब्याङ्किङ सेक्टर भनेको मतलब अरूको पैसालाई लिएर त्यसलाई उपभोग गर्न अरू कुनै व्यक्तिलाई दिने भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपकर्ताको निक्षेपलाई एकदमै सुरक्षित राख्नुपर्ने एउटा प्रारम्भिक दायित्व रहन्छ। एकतिर कर्जा प्राप्त गर्ने व्यक्तिलाई कर्जाकोलाई भुक्तानी गर्न सहजता बनाउने एउटा गर्नुपर्ने नै छ भने अर्कोतर्फ निक्षेपकर्ताको निक्षेपलाई सुरक्षित राख्नु पर्यो। त्यसको लागि कतिपय ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थाले फाइनेन्सियल डिसिप्लिनहरू अति नै कडाको साथ मान्नुपर्ने अवस्था देखिन्छ। अहिलेको बेलामा गइरहेको ब्याङ्क तथा वित्तीय संस्थाको जुन यो वर्षको भनौँ न आधा वर्षको चाहिने यो प्रोफिटेबिलिटी हेर्दा केही हदसम्म गत वर्षको आधा वर्ष भने हाफ इयरली प्रोफिटेबिलिटी र अहिलेमा केही फरक देखिन्छ। हुन त त्यति ठुलो रकमको भिन्नता त होइन, करिब 5% मात्रै कटौती भएको हो भने त्यति ठुलो चाहिँ त्यसले नकारात्मकै असर पारिहाल्यो। ब्याङ्क तथा वित्तीय संस्था एकदमै अप्ठ्यारो स्थितिमा पुग्यो भन्ने त्यसलाई चाहिँ इङ्गित चाहिँ गर्दैन। किनभने करिब करिब आधा समय यो भनौँ प्रथम त आधा वर्षको यो वर्षको प्रथम आधा वर्षको हिसाबले हेर्नुहुन्छ भने पहिलो 3 महिना त खासै एक्टिभिटी नै भएको थिएन। त्यो बेला अदर इन्कमको एक्टिभिटी पनि थिएन, अरू आम्दानीका स्रोतहरू पनि कम भइरहेको अवस्थामा अहिलेको जुन मेन्टेन गरेको छ त्यो एकदमै सकारात्मक पक्ष त। तर यो हुँदाहुँदै पनि अब समस्या के रहन्छ भने यो हाम्रो रिजनल इकोनोमी र हाम्रो इकोनोमीलाई दाँच्ने अवस्थामा आउँदाखेरि रिजनल इकोनोमीमा जुन किसिमको कर्जाको प्रवाह र त्यसबाट वित्तीय क्षेत्रमा परिरहेको असरहरू जुन यो नन पर्फर्मिङ लोनको असरहरू परिरहेको छ, जुन किसिमले इकोनोमिक ग्रोथ हाम्रो 2013बाट 2020सम्म हेर्नुहुन्छ भने जिडिपीको करिब 40% भएको क्रेडिट अहिले जिडिपी बढ्दाखेरि पनि अहिले चाहिँ कस्तो भएको छ भने हामी करिब 90-92% को आधारमा पुगिसकेको छौँ। कर्जा
अधिक कर्जा यति छोटो समयमा बढ्नाले त्यसले चाहिँ नि वित्तीय जोखिम कतैतिर ल्याइरहेको छ कि भन्ने चाहिँ देखि नै रहेको छ। त्यसमा पनि हेर्नुहुन्छ भने हुन त के भनिन्छ भने नेपालको कर्जा जाँदाखेरि 65% कर्जा चाहिँ घर जग्गाको धितोमा अथवा रियल इस्टेट प्रपर्टीको धितोमा कर्जा गएको छ भने बाँकी 35% लगभग चाहिँ नि अन्य प्रपर्टीको आधारमा गएको छ। त्यसले गर्दा यसले कस्तो पनि इन्फ्लेट गर्छ भने एसेट्स प्राइस बढ्दै जाने र एसेट्सको बबलले गर्दाखेरि पनि त्यसैलाई नै सिक्योर गरेर लोन दिँदाखेरि बैंक तथा वित्तीय संस्थाको सम्पत्ति चाहिँ जोखिममा हुन सक्छ कि एकतिर घर जग्गाको प्राइस एकदमै बढ्दै जाने, इन्फ्लेटेड भएर जाने, अर्कोतर्फ त्यसैलाई आधार मानेर 65% कर्जा जाँदाखेरि यदि घर जग्गाको प्राइसमा नै अब केही चिजमा करेक्सन भयो अथवा केही प्रब्लम भयो भने त्यसले चाहिँ वित्तीय क्षेत्र जोखिममा हुन सक्ने सम्भावना छ भने त्यही हिसाबले हेर्दाखेरि अहिले भइरहेको नन पर्फर्मिङ लोनको जुन 2% भन्दा कममा ल्याउन बैंक तथा वित्तीय संस्था सबल छ। त्यसमा नेपाल राष्ट्र बैंकको पनि केही हदसम्म हेर्दा अहिले बैंक तथा वित्तीय संस्थाले प्रोभिजनिङ गर्ने नीति यो ब्याज भुक्तानी अथवा सामा भुक्तानीको समयको तालिकाको आधारमा जुन गर्ने नीति राखेको छ त्यो नीति नै पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने चाहिँ एउटा आइसकेको अवस्था छ। केही जोखिमहरू चाहिँ बढ्दै गएको छ किनभने हाम्रो कोल्याटरल एट्याचमेन्ट र हाम्रो कर्जा दिने र कर्जाको चाहिँ नि यो जुन उपयोगको हेर्ने कर्जाको उपयोगिता हेर्ने हुन त सेन्ट्रल बैंकले कतिपय नीति नियम व्यवस्थाले कर्जा जस्तो ओभरड्राफ्ट गएको कर्जामा केही नीतिगत कडाई व्यवस्था गरेको छ, त्यसको उपयोगिता हेर्नुपर्छ भनेको छ। त्यस्तै पर्सनल कर्जा पनि अहिलेको अवस्थामा आउँदा एउटा व्यक्तिले एउटा मात्रै संस्थाबाट 50 लाखसम्म लिन सक्छ भनेर जुन अहिले नीतिगत व्यवस्था गरिएको छ त्यसले केही सङ्कुचन ल्याउन र त्यसले केही भनौँ न यो कर्जामा केही भनौँ न पर्सनल कर्जा जस्ता ओभरड्राफ्ट नीतिका कर्जाहरूमा केही भनौँ न अलिकति कन्ट्रोल ल्याउन सक्छ भने पनि तर समग्रमा हाम्रो हेर्नुहुन्छ भने यो सर्ट टर्म क्रेडिट चाहिँ एकदमै हाई छ हाम्रो ब्याङ्किङ सेक्टरमा। हाम्रो सर्ट टर्म क्रेडिट भनौँ न अल्पकालीन कर्जाले एकदमै बढी कर्जा हुनु र त्यसमा पनि रियल इस्टेट प्रपर्टीलाई बढी चाहिने यो कोल्याटरलको बेसमा दिएको हुनाले त्यहाँनिर वित्तीय जोखिम चाहिँ यो इन्डस्ट्रियल उत्पादन भनौँ न उत्पादनलाई चाहिने भन्दा पनि ट्रेडिङ बिजनेस एक्टिभिटिजमा र अरू किसिमको एक्टिभिटिजमा कर्जा गएको र त्यसले इकोनोमीलाई लिङ्क चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले त्यो अवस्थामा चाहिँ केही हदसम्म वित्तीय क्षेत्रको स्वास्थ्य कस्तो छ र त्यसलाई चाहिँ अझ बढी चाहिँ हेर्न चाहिँ आवश्यक छ। तर त्यो भन्दैमा डराएर अब हाम्रो वित्तीय क्षेत्र चाहिँ खराब भयो भन्ने होइन कि त्यसमा अलिकति इम्प्रुभमेन्ट अझ पनि ल्याउन सक्ने गुन्जाइस छ भन्ने चाहिँ देखिन्छ। हजुर थापाजी, जस्तो अब अहिले देशको कुल गृहस्थ उत्पादनलाई बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेपले उछिन्यो। अब वित्तीय क्षेत्रको हिसाबले नेपालको वित्तीय क्षेत्र निकै नै अगाडि बढेको विस्तार भएको भन्ने यसबाट देखिन्छ। तर अब यसरी बैंक तथा वित्तीय संस्थामा हुन त पछिल्लो समय अलिकति ऋण प्रवाहमा गति देखिएको छ, तैपनि यति धेरै निक्षेप बैंक तथा वित्तीय संस्थामा रहनुको पछाडि के हाम्रो विकास निर्माण उद्योग उत्पादनका क्षेत्रहरू जसरी वित्तीय क्षेत्रको विकास भयो त्यो अनुरूप अगाडि नबढेर खासै अर्थतन्त्रमा योगदान नपुगेको देखिन्छ कि के देखिन्छ ताबजे? यसमा चाहिँ 2-3वटा कुराहरू छन् जस्तो लाग्छ मलाई। हजुर, सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने नेपालको यो चाहिँ आर्थिक गतिविधि, यो अर्थतन्त्रको आकार, कारोबारको आकार आदि नापन गर्ने जुन सूचक छ कुल गृहस्थ उत्पादन जीडीपी जसलाई भन्छौँ त्यो मात्र पर्याप्त छैन। किन त भन्दा जीडीपीको झन्डै तपाईँको 25% यो चाहिँ रेमिटेन्स को अनुपात चाहिँ छ, रेसियो चाहिँ छ। यस समयमा 30% पनि पुगिसकेको अवस्था चाहिँ थियो। त्यसैले ग्रस नेसनल डिस्पोजेबल आय खर्च योग्य आय जीडीपी भन्दा 35%ले चाहिँ बढी देखिन्छ। विदेशी अनुदान, पेन्सन आदि समेत रेमिटेन्स समेत जोड्दा 35% 135% जीडीपीको 135% 137%सम्म पुगेको थियो। यो चाहिँ खर्च योग्य आय कुल राष्ट्र उत्पादनसँग रिलेट गर्दा यो चाहिँ खर्च
योग्य आय 137% रहेको अवस्था चाहिँ नेपालमा छ। त्यसैले यो रेमिट्यान्स, यो वैदेशिक अनुदान, विदेशसँग हाम्रो जुन अन्तर्सम्बन्ध छ, जम्मैको रिफ्लेक्सन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पर्छ, निक्षेपमा पर्छ, वित्तीय कारोबारमा पर्छ। त्यसोस्ले यो जीडीपीको आकार जुन छ त्यसलाई उछिनेको अवस्था यो हाम्रो वित्तीय क्षेत्रले, खास गरी निक्षेपले यो उछिनेको अवस्था चाहिँ पक्कै पनि हो। तर नेपाल चाहिँ उदाउँदो अर्थतन्त्र हो र हाम्रा चाहिँ आकांक्षाहरू चाहिँ छन्। अब एलडीसीबाट चाहिँ तपाईको डेभलपिङ कन्ट्रिजमा चाहिँ स्तरीय उन्नतिको आकांक्षा चाहिँ छ। 1-2 वर्षमै हाम्रो आकांक्षा चाहिँ छ र सन् 2030 को हाम्रो मिडल इन्कमको आकांक्षा छ र अब 2043 सन् 2043 को हाम्रो उच्च आय भएको मुलुकमा रूपान्तरणका लक्ष्यहरू बमोजिम देश अगाडि बढेको छ। 15 योजनाले त्यसको कार्ययोजना रोड म्याप बनाएको अवस्था चाहिँ छ। भनेपछि जीडीपी को आकारले अब उछाल लिने अवस्था हो। त्यसलाई ब्याकअप गर्नको लागि वित्तीय क्षेत्रको सुपर स्ट्रक्चर चाहिँ खडा गर्नुपर्ने हुन्छ। त्यो खडा भइराखेको अवस्था चाहिँ छ। त्यसैले जीडीपीलाई उछिन्यो वित्तीय क्षेत्रले भनेर हामी चिन्तित हुनुपर्ने देखिँदैन। एक हिसाब किताबले विगत 20 वर्ष यता यो उच्च आय भएको मुलुकमा रूपान्तरण गर्नको लागि विविध किसिमका आधारशिलाको आवश्यकता पर्छ। त्यसमध्ये वित्तीय क्षेत्र पनि एउटा हो। त्यसको आधारशिला चाहिँ निर्माण भइराखेको छ। त्यसरी चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ र अझै पनि हाम्रो वित्तीय क्षेत्रको विकास हुन बाँकी छ। खास गरी यो पुँजी बजारको विकास हुन बाँकी नै छ र पुँजी बजारको थप विकास हुने कार्यक्रमहरू, नीतिगत व्यवस्थाहरू भए पुँजी बजारलाई अन्तर्राष्ट्रिय पुँजी बजारसँग चाहिँ जोड्ने कुराहरू हो भने अझै ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारले तीव्रता लिने चाहिँ देखिन्छ। यसले हाम्रो विकासका चाहिँ आकांक्षाहरू, विकासको गतिलाई चाहिँ रिइन्फोर्स गर्ने, झनै बलियो बनाउने सम्भावनाको रूपमा हामीले चाहिँ यसलाई लिनुपर्छ जस्तो लाग्छ। हजुर, आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकमा हामी नेपालको वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापा। यसै गरी अर्का अतिथि हुनुहुन्छ पूर्व ब्याङ्कर, वित्तीय विश्लेषक अनलराज भट्टराई। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिज टकमा। आज हामी कुराकानी गर्दैछौँ नेपालको वित्तीय क्षेत्रका बारेमा। हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनलराज भट्टराई। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापा। भट्टराईजी, एउटा जस्तो अब अहिले यहाँले अघि उल्लेख गर्नुभयो, ब्याङ्कमा निक्षेपको ब्याज दर निकै तल गएको छ र कर्जाको ब्याज दर पनि कम भएको छ र यसले जुन निक्षेपकर्तालाई एउटा ब्याज दरको स्थिति अहिले देखिन्छ, तोकिएको छ, यसले पुँजी निर्माणमा अलिकति नकारात्मक प्रभाव पार्ला कि भन्ने खतरा कति देखिन्छ भट्टराईज्यू? ब्याज दर साधारणतः हिसाबले हेर्नुहुन्छ भने अब इन्फ्लेसनको हाराहारीमा ब्याज दर रहनुपर्छ भन्ने चाहिँ एउटा अनुमान भने एउटा इकोनोमिक सिद्धान्तले भनेको अवस्थामा रहँदा पनि हामीले अहिलेको अवस्था हेर्दाखेरि हाम्रो ब्याज दर अहिलेको इन्फ्लेसनको हाराहारीमै रहेको अवस्थामा त्यो किसिमले हेर्दाखेरि त्यतिको डर मान्नुपर्ने अवस्था चाहिँ आउँदैन। किनभने त्यहाँनिर निक्षेपकर्ताले राखेको निक्षेप चाहिँ वर्षको अन्त्यमा गएर निक्षेप घट्ने चाहिँ सम्भावना कम रहन्छ। तर जब इकोनोमी चाहिँ ग्रोथमा जाने अवस्थामा रहन्छ, दुई पक्षले हेर्नुपर्छ। अघि नरबहादुर सरले भन्नुभयो जस्तो जहाँ हाम्रो इकोनोमी
ग्रोथ फेजमा जाँदैछ। हामीलाई ठुलो पुँजी निर्माण चाहिँ आवश्यक छ। यो बेलामा कर्जाको ब्याज दर न्यून भनौँ एकल बिन्दुमै रहन्छ भन्ने पनि सम्भावना रहँदैन, किनभने जब इकोनोमिक एक्टिभिटी बढ्दै जान्छ कर्जाको डिमान्ड पनि बढ्दै जान्छ, त्यो हिसाबले पुँजी पनि पर्याप्तताको आवश्यकता पर्छ। अब हामी कहाँ के छ भने स्रोत जुन हाम्रो पुँजी बढ्ने भनौँ न हाम्रो क्यापिटल फर्मेसनको लागि अथवा हाम्रो यो ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेपै बढ्ने क्रम हेर्नुहुन्छ भने जुन किसिमले निक्षेप बढ्नुपर्ने त्यो किसिमको निक्षेप चाहिँ आन्तरिक स्रोतबाट मात्रै पुग्दैन। यो अवस्थामा हामीले बाह्य स्रोत पनि ल्याउन पर्ने रहन्छ। त्यसको लागि बाह्य स्रोत ल्याउनको लागि हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट विभिन्न किसिमले भनौँ न सरकारले विभिन्न किसिमको अवधारणाबाट एउटा वैदेशिक ऋण सहायताबाट अथवा अनुदानबाट अथवा वैदेशिक लगानीकर्तामा पनि हाम्रो अन्तर्राष्ट्रिय लगानीकर्ता र हाम्रो गैर आवासीय नेपालीका लगानीकर्ताहरू त्यस्ता लगानीकर्ताहरूलाई सबैलाई एट्र्याक्ट गर्न सक्नु पर्यो। त्यसै क्रममा नेपाल सरकारले पनि विभिन्न नीति नियम व्यवस्थाहरू चाहिँ गरेको छ, नगरेको होइन। कतिपय हाम्रो आफ्नो पुँजीले पुग्दैन भनेर बाह्य पुँजी परिचालन गर्नलाई धेरै किसिमको सहुलियतहरू दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले एक किसिमले चाहिँ बाहिरबाट ऋण पनि ल्याउन सक्ने आफ्नो प्यारेन्ट कम्पनीबाट ऋण ल्याउनलाई पनि स्वीकृत गरेको छ भने त्यही चिजलाई फेरि हामीले गएर केमा ठोकिन्छौँ भने एकतिर हामी लिबरलाइजेसनतर्फ गइरहेको छौँ भने अर्कोतर्फ विदेशी लगानी नेपालमा भित्राउनको लागि हाम्रो यो फरेन एक्सचेन्ज हाम्रो फिटा भनौँ न यो फरेन एक्सचेन्ज एन्ड ट्रान्सफर टेक्नोलोजी ट्रान्सफर एक्टमा गएर हामीले विभिन्न किसिमको अनुसूची मार्फत त्यसमा केही भनौँ न त्यसमा एउटा कन्ट्रोल रिजिमको पनि व्यवस्था गरेको छौँ। 5 करोडभन्दा कमको लगानी गर्न नल्याउन पाउने भन्दा र त्यसमा पनि अर्को पनि एउटा के जोडिएको छ भने गैर आवासीय नेपालीहरूलाई पनि गैर आवासीय नेपाली एक्टले चाहिँ के भन्छ भनेदेखि गैर आवासीय नेपालीलाई खालि राजनैतिक अधिकार बाहेक सम्पूर्ण अधिकार नेपाली सरह पाउने भनेर भनिन्छ त्यतापट्टि भने यतातिर फिटाले चाहिँ के भन्छ भने गैर आवासीय नेपालीले गरेको लगानीलाई यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको आधारमा लिइन्छ भनेर त्यहाँ के क्याप लाग्यो भने जुन गैर आवासीय नेपालीले नेपालको स्टक एक्सचेन्ज र स्टक मार्केटमा पनि लगानी गरिरहेको थियो उनीहरूले चाहिँ 5 करोडभन्दा कममा लगानी गर्न नपाउने अवस्था सिर्जना भएर हामी कहाँ कस्तो अवस्था सर्जना आउँछ भने एकतिर हामीलाई पुँजी आवश्यक छ तर हामीले चाहिने कन्ट्रोल रिजिमको लागि कन्ट्रोलिङ कतिपय चिज चाहिने हाम्रो आवश्यकता भन्दा पनि कन्ट्रोल रिजिममा गएर पनि हामीले चाहिँ नीतिगत व्यवस्थाले प्रब्लम क्रिएट गरिरहेको छौँ। त्यसले गर्दा यहीँकै पुँजी अथवा यहीँकै पुँजी परिचालन र ब्याज दरले अब मात्रै नबनिकन पनि हामीलाई बाह्य क्षेत्रबाट पैसा ल्याउनु पर्ने भएको हामीले समग्रमा नेपालको वित्तीय क्षेत्रलाई इन्टरनेसनल मार्केटसँग लिङ्कअप कसरी गर्न सकिन्छ भन्ने कुरामा बढी जोड दिनुपर्छ। केही समय हाम्रो ब्याज दरको उतार चढाव भनेको गएको 30 वर्षदेखि नै हेर्नुहुन्छ भने कतिपय समय चाहिँ नि ब्याज दर निकै माथि गएको अवस्था थियो भने कतिपय समय ब्याज दर न्यून गएको छ तर निरन्तर निक्षेपको चाहिँ वृद्धि भइरहेको छ र क्यापिटल फर्मेसन पनि नेपालको निरन्तर वृद्धि नै भइरहेको अवस्था छ। घटेर कुनै वर्ष एकदमै न्यूनतम भएर घटेको अवस्था चाहिँ देखिएको छैन। त्यसकारण ब्याज दरमा त्यति सेन्सिटिभ चाहिँ भएको छैन तर हामीलाई पुँजी आवश्यक पर्ने भएको हुनाले हाम्रो वित्तीय क्षेत्रले र हाम्रो वित्तीय क्षेत्र र हाम्रो नेपालको इकोनोमीलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न चाहिँ हामी धेरैमै चुकिरहेको छौँ। त्यहाँतिर चाहिँ फोकस गर्नुपर्ने जस्तो मलाई लाग्छ। हजुर थापाजी अब यो उहाँले भट्टराईज्यूले भन्नुभयो जस्तो बाह्य पुँजीलाई आकर्षण गर्न नेपाल राष्ट्र ब्याङ्कको भूमिका महत्त्वपूर्ण छ। अब सरकारको नीति पनि त्यसमा आवश्यक देखिन्छ। यसमा बाह्य पुँजीलाई आकर्षण गरेर वित्तीय क्षेत्रको अझ विस्तार गर्न नीति नियमहरूमा कस्तो सुधारको आवश्यकता देख्नुहुन्छ? अब यहाँ नेपाल राष्ट्र ब्याङ्कमा पनि बस्नुभयो तपाईँले। यो आन्तरिक स्रोतले मात्र पुग्दैन। जुन हिसाब किताबको नेपालको अवस्था चाहिँ छ 63% जनशक्ति लेबर फोर्स कृषिमा आश्रित छ। रोजगारीको हिसाब किताबले 63% लेबर फोर्स चाहिँ कृषिमा छ भने उसको जीडीपीमा योगदान 27% चाहिँ छ। अब उद्योग व्यवसायमा चाहिँ अब रोजगारीको अवस्था चाहिँ कुल लेबर फोर्सको चाहिँ 16% छ भने उसको जीडीपीमा योगदान 14% मात्र छ। र सेवा क्षेत्रको राष्ट्रिय उत्पादनमा राष्ट्रिय जीडीपीमा अब 58% छ भने रोजगारी लेबर फोर्सको चाहिँ एब्सर्प्सन त्यो इन्गेजमेन्ट चाहिँ 21% मात्र छ। 21%
को चाहिँ रोजगारीले 58% उत्पादन गरेको छ भने 63%को रोजगारीले 27% उत्पादन गरेको अवस्था चाहिँ नेपालमा चाहिँ छ। र यी कुराहरूले के देखाउँछ भने जुन लेबर फोर्स कृषिमा निर्भर छ त्यहाँ अधिक छ, त्यसलाई हटाउँदा पनि कृषिको उत्पादन घट्ने देखिँदैन। र कृषिबाट लेबर फोर्सलाई विस्थापन गर्ने हो, आधुनिक क्षेत्रमा लैजाने हो भने त पुँजीको आवश्यकता पर्छ, तर आन्तरिक पुँजी चाहिँ पर्याप्त छैन। त्यसैले सन् 1990 को दशकमा जुन हिसाब किताबले नेपालले आर्थिक उदारीकरण, निजीकरण र भूमण्डलीकरणको नीति अवलम्बन गरेको थियो र पछिल्लो समयमा एक किसिमको त्यसमा अलिकति कमी आयो हाम्रो सक्रियतामा। अब चाहिँ मुलुक संहितामा गइसकेपछि भएका सुधार संहिता अनुसार जुन कानुन बने, संहिता तादमेत मिलाउने हिसाब किताबले त्यो चरण अब लगभग पार गर्न थालेको अवस्था चाहिँ छ। अबको सुधारको चाहिँ गन्तव्य भनेको चाहिँ नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोड्ने, पुँजी बजार खोल्ने, यो वित्तीय क्षेत्रको थप उदारीकरण गर्ने नै हो। र यसमा दुईटा कुराहरू चाहिँ बाधकको रूपमा देखिन्छ। एउटा चाहिँ सरकारको चाहिँ डिरेक्सन, आर्थिक नीतिको डिरेक्सन अब के हुने, त्यसमा चाहिँ क्ल्यारिटी चाहियो। अब चाहियो नम्बर 1 सोचमा चाहिँ सरलीकरण हुन चाहियो। अर्को सरकारले निजी क्षेत्रको जुन किसिमको चाहिँ अपोजिसन चाहिँ छ, विदेशी लगानी, विदेशी पुँजी नभित्राइदिए हुन्थ्यो, नेपाली अर्थतन्त्रलाई नखोलिदिए हुन्थ्यो भन्ने निजी क्षेत्रको जुन लबिङ छ, विरोध छ, जुन सहयोग सरकारले प्राप्त गरिराखेको चाहिँ छैन, त्यसलाई सरकारले चिर्न सक्छ सक्दैन भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण चाहिँ छ। अहिले निजी क्षेत्रका खेलाडीहरूले चाहिँ यो विदेशी लगानी, विदेशी प्रविधि चाहिँ को लागि अर्थतन्त्र खुल्ला गर्ने कुरामा अलिकति उदार ठुलो छाती गर्न सकिराखेको अवस्था चाहिँ छैन। आफूले गरेको लगानी र आफ्नो पुँजी र आफ्नो व्यवसायलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्नेतर्फ उनीहरूको सोच भएको कारणले पनि नेपालले यो उदार आर्थिक नीति चाहिँ अवलम्बन गर्न सकेको छैन। उदाहरणको लागि सरकारले कृषि क्षेत्रलाई केही विदेशी लगानी र प्रविधि खुल्ला गर्ने भर्खरै अलिकति के परिवर्तन के गरेको थियो, त्यहाँ विरोध सुरु भयो। त्यसैले अब निजी क्षेत्र पनि सहमत हुनु पर्यो, उदार हुनु पर्यो, अनि त्यसपछि हामी चाहिँ बाह्य पुँजी चाहिँ परिचालन गर्न सक्छौँ। देश विकासको लागि बाह्य पुँजी र प्रविधि अत्यन्त आवश्यक चाहिँ छ। र अब नेपालको जुन वित्तीय अवस्था चाहिँ छ, यसले राम्रै प्रगति गरेको चाहिँ छ, तर यसमा विविधता छैन, डाइभर्सिफिकेसन भनिन्छ नि, यो छैन। बजार पूर्णतया चाहिँ विकास भएको चाहिँ छैन। बजारका अवयवहरू, खास गरी जोखिम व्यवस्थापन गर्नेहरू, अब रिस्क व्यवस्थापन गर्ने, हेजिङ गर्ने आदि विभिन्न किसिमको चाहिँ बजारको संयन्त्र, जोखिम न्यूनीकरण गर्ने सम्बन्धी जुन संस्थाहरू छन्, त्यो संस्थाहरू निर्माण गर्न नेपालमा बाँकी नै छ। अब यी नेपाली अर्थतन्त्रलाई, खास गरी वित्तीय क्षेत्रलाई, खास गरी वित्तीय यो पुँजी बजारलाई खुल्ला गर्दा साथमा अटोमेटिक रूपमा चाहिँ यो डेरिभेटिभ मार्केट र यो चाहिँ जोखिम व्यवस्थापन गर्ने रिस्क, यो इन्सुरेन्स सम्बन्धी विभिन्न किसिमका हेजिङ फन्ड्सहरू चाहिँ आउने र एक किसिमको नयाँ किसिमको चाहिँ तपाईँको यो नेपाली वित्तीय क्षेत्रको आकृति र प्रकृतिमा ठुलो परिवर्तन आउन सक्ने सम्भावना छ। अब त्यसलाई रोकेर राख्ने होइन कि त्यसलाई खुल्ला गरेर त्यो दिशातिर हामी जानुपर्छ। अब नीतिमा चाहिँ अलमल हुनुहुन्न र निजी क्षेत्रले पनि यी कुराहरूमा चाहिँ ठुलो छाती देखाउनुपर्छ, उदार हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, भट्टराईज्यू, थापाज्यूले भन्नुभएको जस्तो अहिले नेपालको वित्तीय क्षेत्र विस्तार त भयो, तर जुन किसिमले विविधीकरण हुनुपर्ने र बाह्य बजारसँग जोडिनुपर्ने त्यो हुन नसकेका कारणले अलि जति पछि समय बढ्दै जान्छ
अलिकति वित्तीय खतरा बढ्न सक्ने हुनसक्छ भट्टराज्यू? पक्कै पनि के हुन्छ भने वित्तीय क्षेत्रलाई जति फराकिलो बनाउन सक्यो, जति चाहिने त्यसलाई उदारीकरण गर्न सक्यो, त्यति नै त्यसले चाहिँ प्रबल हुन सक्छ। जस्तो भनौँ न, एक किसिमले हेर्न मन छ भने नेपालको वित्तीय क्षेत्र ट्रान्सपरेन्सीको आधारमा, हामीले ट्रान्सपरेन्ट सेक्टरको आधारमा र रेगुलेटेडको आधारमा हेर्ने भने एकदमै रेगुलेटेड र एकदमै ट्रान्सपरेन्ट सेक्टरको रूपमा लिन सकिन्छ। तर पनि हाम्रो चाहिँ बैंक तथा वित्तीय संस्थाहरू जुन हाम्रो प्लेयरहरू छन् त्यसमा अहिले पनि हेर्नुहुन्छ भने उनीहरूको रिसोर्सेस अहिले भने कसरी जोड्न सकिन्छ भने उनीहरूले प्राप्त गरेको रिसोर्सेस नेपालभित्रबाट मात्रै सङ्कलित छन् कि नेपाल बाहिर पनि उनीहरूको पहुँच छ त, उनीहरूले जान सकेको छ कि छैन। त्यसमा अर्को पनि एउटा नीतिगत व्यवस्था के भने नेपाल राष्ट्र ब्याङ्कले गरेको जुन अब अगाडि बढ्दाखेरि क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटीमा कसरी जान्छ भन्ने कुरामा पनि एउटा गहन प्रश्न रहन्छ। त्यसमा हामी कस्तो किसिमको अवधारणामा रहन्छौँ, हाम्रो विदेशी पुँजी ल्याउँदाखेरि हामीले विदेशबाट आएको पैसालाई पछि फिर्ता गर्नको लागि नेपाल सरकारको सोभरनिङ रेटिङ अथवा चाहिँ हाम्रो हेज, अघि सरले भन्नुभयो जस्तो हेज फन्डको चाहिँ कुराहरू, हेजिङ मेकानिजमको कुराहरू, विभिन्न कुराहरू चाहिँ त्यहाँ रहन्छ, त्यहाँ चाहिँ बाध्यात्मक हिसाब रहन्छ। हस् आजको हाम्रो कार्यक्रम बीज टकको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापाज्यूलाई धन्यवाद ज्ञापन गर्छु। यसै गरी पूर्व ब्याङ्कर वित्तीय विश्लेषक अनुराज भट्टराईज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।